नमस्ते, गुड मर्निङ डिएक्सन र सम्पूर्ण यस युट्युब च्यानलमा आबद्ध रहनुभएको सम्पूर्ण मेरा जीवन परिवर्तनकारी मित्रहरूमा लगायत आफ्नो स्वास्थ्यलाई माया गरेर डिएक्सनमा आबद्ध रहनुभएका सम्पूर्ण मेरा डिएक्सन बिजनेस पार्टनरहरूमा म नमस्ते अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र जति पनि डिएक्सनमा आबद्ध रहनु हुनुभएको छैन सम्पूर्णलाई पनि मलाई यस युट्युब च्यानलमा चाहिँ मेरा भिडियोहरूलाई चाहिँ हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्ण मेरा तमाङ दर्शकबिन एन्ड श्रोताहरूमा पनि नमस्ते भन्न चाहन्छु र सम्पूर्ण जीवन परिवर्तनकारी शर्मिस म्याडमहरूले लगायत सम्पूर्ण यस युट्युब च्यानल हेरेर मलाई साथ दिनुहुने सम्पूर्ण शर्मिस म्याडमहरूले पनि मलाई सोध्नुभएको थियो तपाईँ डिएक्सनमा आउनुको मुख्य कारण चाहिँ के थियो र डिएक्सनमा आबद्ध हुनुभयो र डिएक्सन तपाईँले कहाँबाट पाउनुभयो र डिएक्सनबाट चाहिँ तपाईँले के कस्ता सफलताहरू पाउनुभयो र कति वर्ष भयो डिएक्सनमा तपाईँ चाहिँ आबद्ध भएको भनेर सम्पूर्ण सरहरूले मलाई सोध्नुभएको छ त्यसैले म उहाँहरूलाई चाहिँ म थोरै यो भिडियो मार्फत म हजुरहरूलाई चाहिँ म भन्नेछु र थोरै टाइम लगाएर चाहिँ म हजुरहरूलाई चाहिँ भन्नेछु र सबै यदि लामो यदि सबै भन्न पऱ्यो भने चाहिँ सायद भिडियो बनाएर सकिँदैन होला त्यसैले म सर्टकटमा भन्न गइरहेको छु र म डिएक्स सबैभन्दा पहिले नम्बर वान डिएक्सनमा आउनुको मुख्य कारण मेरो चाहिँ के थियो त आफ्नो स्वास्थ्यको बनाउनको लागि र म स्वास्थ्य बन्नको लागि र मेरो आफ्नो फ्यामिलीलाई चाहिँ स्वास्थ्य बनाउनको लागि र म डिएक्सनमा आबद्ध हुनुभन्दा थोरै पहिले चाहिँ मेरो फ्यामिलीमा मेरो बुवा लगायत मेरो आमाहरूको चाहिँ एकदमै स्वास्थ्यमा एकदमै समस्या आयो मेरो आमाको खुट्टा दुख्नेदेखि लिएर चाहिँ हरेक समस्याहरू आयो र बुवालाई पनि त्यस्तै माइन्डमा चाहिँ र उहाँको पहिले बच्चा देखेको चाहिँ बिरामीको कारणले गर्दा त्यो रोगको कारणले गर्दाखेरि समस्या आयो र त्यस्तै मेरो बहिनीको लागि पनि त्यस्तै समस्या आयो र मैले जति पनि मलेसियामा म 2014 मलेसियामा आएको व्यक्ति र मलेसियामा जति पनि मैले 2017 चाहिँ मैले 3 मैले कमाएको पैसा चाहिँ मैले 1 रुपियाँ पनि मैले आफ्नो बचत खातामा गर्न सकेन ताकि मेरो त्यस्तै समस्या पऱ्यो जब म मलेसिया छिरेँ त्यहाँदेखिबाट चाहिँ मेरो फ्यामिलीमा मेरो परिवारमा चाहिँ त्यस्तै रोग समस्याहरू आउन पुग्यो र स्वास्थ्यमा एकदमै आउन पुग्यो त्यसैले चाहिँ मलाई चाहिँ म पहिला चाहिँ एकदमै पैसा ठुलो भन्ने सोचेर चाहिँ म पैसा कमाउनको लागि चाहिँ म सानो 15 उमेरमा चाहिँ म उमेर बढाएर चाहिँ म मलेसियामा आउनु बाध्य भएँ र मलेसियामा आएर पैसा कति नै कमाउँछ र महिनाको त्यतिखेर 2014 कुरा हो 2014 म चाहिँ 900 थियो 900 आएको त्यस्तै 1100-1300 रुपियाँ चाहिँ आउँथ्यो र त्यही आफूले खानु पऱ्यो त्यही पठाउनु पऱ्यो एकदमै पैसा बचत गर्न सकिनँ र साथसाथै चाहिँ मैले चाहिँ आफ्नो परिवारलाई चाहिँ स्वास्थ्य हस्पिटलमा लग्दा चाहिँ अझै उल्टी मलाई चाहिँ ऋण लाग्यो र त्यही ऋण लागिसकेपछि मैले 3 मैले कमाएको पैसाले मलाई चाहिँ पुगेन र लास्टमा चाहिँ म चाहिँ डिएक्सन क्षेत्रमा आउनुको मुख्य कारण यो थियो र मलाई डिएक्सनमा आबद्ध बनाउनु हुने मेरा सम्पूर्ण मेरा आग्रह सरहरू हुनुहुन्छ उहाँहरूले मलाई साथ सपोर्ट सधैँ पनि दिनुभयो र दिइराख्नु भएको छ अझै पनि उहाँहरूबाट मैले साथ सपोर्ट पाउने नै छु र त्यस्तै जब मैले चाहिँ मलाई चाहिँ त्यस्तो समस्या आइसकेपछि पैसाले चाहिँ नपुगेपछि र जति पनि मैले कमाएको थिएँ त्यो पैसाले नपुगेर अझै ऋण लागेपछि चाहिँ म चाहिँ अब चाहिँ पैसाभन्दा पनि ठुलो चाहिँ स्वास्थ्य रहेछ र स्वास्थ्यतिर चाहिँ म चाहिँ र कुन प्लेटफर्ममा चाहिँ स्वास्थ्य पाउँछु र आफ्नो परिवारलाई चाहिँ स्वास्थ्य राख्न सक्छु
र स्वास्थ्य भएर दुई चार पैसा चाहिँ म बचत गर्न सक्छु कि भन्ने एउटा मेरो सोचमा र मेरो माइन्डमा चाहिँ मेरो प्लान भइसकेको थियो र त्यही प्लान अनुसार चाहिँ हाम्रो सम्पूर्ण मलाई चाहिँ मलाई स्पोन्सर गर्नुहुने सरसँग चाहिँ म एउटा यात्री गर्दाखेरि बसको यात्रा गर्दाखेरि चाहिँ म चाहिँ आफ्नो रुमदेखि थोरै एक घन्टाको यात्रा थियो उहाँ जाँदाखेरि चाहिँ उहाँबाट फर्किँदाखेरि चाहिँ बसमा चाहिँ मेरो अफलाइन सरसित भेटघाट भयो र उहाँले चाहिँ मलाई चाहिँ केही पनि भन्नु भएन तर उहाँको हातमा चाहिँ मैले देखेँ नेपाली हुनुहुन्थ्यो उहाँको हातमा चाहिँ मैले देखेँ एउटा डिएक्सएनको बुक चाहिँ उहाँले चाहिँ राख्नुभएको थियो समात्नु भएको थियो र मैले त्यो बुकलाई चाहिँ मैले यसो क्वालिटी परेर हेर्दाखेरि चाहिँ स्वास्थ्य सम्बन्धी बाहिर चाहिँ स्वास्थ्य लेखेको थियो र त्यो बुक मैले उहाँसित मागेर चाहिँ म गाडीभित्रै पढेँ र मलाई त्यो चाहिँ एकदमै मन पर्यो र मेरो मन छुयो र त्यस पछाडि मैले उहाँलाई पनि भनेँ उहाँको फोन नम्बर मैले लगेँ र उहाँसित मैले चाहिँ कन्ट्याक्ट गरेँ म चाहिँ त्यो बुक पनि मैले उहाँलाई फिर्ता दिएन त्यो बुक चाहिँ मैले आफैले ल्याएर चाहिँ पढ्न सुरु गरेँ कम्ती कम पनि मैले दुई महिना जति मैले चाहिँ त्यो बुकलाई चाहिँ मैले चाहिँ रेगुलर पढेँ र त्यही पढ्दा पढ्दै लास्टमा चाहिँ उहाँ यसमा चाहिँ एकदमै महत्त्वपूर्ण स्वास्थ्य पाउँदो रहेछ र स्वास्थ्य सँगसँगै चाहिँ हामीले चाहिँ समृद्धि र खुसी पनि पाउँदो रहेछ भन्ने त्यो भित्रबाट मैले पाएँ र त्यो भित्रबाट चाहिँ मैले चाहिँ दिमागले चाहिँ आफूले पढेँ र मलाई चाहिँ त्यो पाउँछु भनेर चाहिँ म डिएक्सएन गरेको होइन सिर्फ म डिएक्सएनमा जोइन भएको चाहिँ म चाहिँ स्वास्थ्य रहनको लागि र ताकि म आफ्नो परिवारलाई स्वास्थ्य राखौँ र म आफू स्वास्थ्य राखौँ भन्नको लागि चाहिँ म चाहिँ डिएसएनमा चाहिँ जोइन हुनको लागि मैले उहाँलाई चाहिँ कल गरेँ र कल गरेर मैले चाहिँ पासपोर्ट जलान कार्डको फोटोकपी लिएर चाहिँ उहाँसँग चाहिँ म जोइन भएर चाहिँ डिएसएनको यात्रा मेरो त्यहाँबाट भयो र डिएसएनबाट पाएको मैले आजसम्म तपाईँहरूले यदि मसित कन्ट्याक्टमा रहनुहुने सम्पूर्ण सरहरूले चाहिँ सायद थाहा पाउनु भएको छ मैले डिएसएनबाट के पाएँ होइन त्यसैले डिएसएनबाट पाउनको लागि चाहिँ तपाईँ हामीले गर्नुपर्छ र नगरिकन हुँदैन मैले म भन्दिनँ मैले डिएसएनबाट हर चिज पाएको छु म मलाई लाग्दैन डिएसएनबाट मैले हर चिज पाएको छु तर मलाई लाग् म आफू खुसी छु कि डिएसएनबाट चाहिँ म स्वास्थ्य पाएको छु र विभिन्न किसिमका प्रोडक्टहरू मैले खान पाएको छु र विभिन्न किसिमका कुराहरू मैले सिक्न पाएको छु र एक अर्काबाट कस्तो कुराहरू सिक्ने र व्यक्तिलाई कस्तो कुराहरू सिकाउने त्यो मैले पाएको छु र तपाईँहरूले आज पनि देखिसक्नु भएको छ यस भिडियो मार्फत पनि देखिसक्नु भएको छ तपाईँहरूको अगाडि टाई सुट कोटमा छु अब तपाईँ आफै महसुस गर्नुहोस् मैले डिएसएनबाट के पाएको होला होइन त्यसैले चाहिँ यो डिएक्सन यस्तो चिज रहेछ कि स्वास्थ्य समृद्धि र खुसी एकै ठाउँमा पाउँदो रहेछ र म जोइन भएको म 2017 म जोइन भएँ र म जोइन हुने बित्तिकै म नेपाल गएँ छुट्टीमा घर गएँ नेपाल गएँ नेपाल गइसकेपछि 3 महिना डिएक्सन त्यस्तै रह्यो 3 महिनासम्म मैले उहाँ पनि आफ्नो बिजी व्यस्तताको कारणले गर्दाखेरि मलाई यसलाई चाहिँ मैले रेगुलर लिन सकेन र फेरि म 3 महिना नेपालमा बिताइसकेपछि फेरि म चाहिँ मलेसिया आएपछि चाहिँ म चाहिँ डिएसएनलाई नियन्त्रण दिएँ र अझै पनि दिइराखेको छु अझै पनि दिइराख्नेछु ताकि तपाईँहरूले पनि डिएसएनमा आबद्ध हुनुहुन्छ कैयौँ सयौँजना हुनुहुन्छ डिएसएनमा आबद्ध हुनुहुन्छ र आज चाहिँ जोइन हुनुहुन्छ भोलि चाहिँ हराउनुहुन्छ त्यसरी तपाईँ डिएसएनमा केही पनि पाउँदैन र जुनसुकै ठाउँमा पनि त्यही हो तपाईँ आज जोइन हुनुहुन्छ केही पनि पाउनुहुन्न भोलि भाग्नुहुन्छ भनेपछि तपाईँ केही पनि पाउनुहुन्न यदि पाउनको लागि चाहिँ डिएसएनको बारेमा बुझ्नुहोस् होइन हर प्रोडक्टलाई चाहिँ युज गर्ने गर्नुहोस् र त्यो डिएसएनको सिस्टमलाई फलो गर्नुहोस् र त्यहाँबाट चाहिँ तपाईँले हरेक किसिमका सफलताहरू प्राप्त गर्न सकिन्छ त्यस्तै सफलताहरू मैले प्राप्त गरेको छु र म धेरै सफलता त प्राप्त गरेको छैन तैपनि म चाहिँ 2-4 पैसा कमाउन योग्य छु यसबाट र आजको दिनहरूमा म 2-4 पैसा बचत गर्ने एउटा ठाउँ पनि छ 2-4 पैसा जम्मा पनि गर्ने अवसरहरू मिल्यो मलाई यदि सायद म डिएसएनमा नआएको भए सायद मैले चाहिँ बचत त के हो कि सायद आफ्नो परिवारबाट यति टाढा भएर पनि आफ्नो परिवारलाई चाहिँ खुसीका साथ म यसरी चाहिँ तपाईँहरूको अगाडि चाहिँ उभिन सक्ने थिएन होला ताकि म डिएसएनमा चाहिँ
यसरी चाहिँ म परिवर्तन हुँदै हुँदै गएँ र हुँदैछु र म डिएसएनमा आबद्ध भइसकेपछि र मैले डिएसएनको पोरलाई बुझ्दै र आफूले खाँदै र अरूलाई खुवाउँदै र आफ्नो परिवारलाई मेरो बुवालाई मेरो मम्मीलाई होइन मेरो घर परिवारलाई चाहिँ सबैले युज गर्दै जाँदाखेरि मेरो मम्मीको समस्या पनि एकदमै ठिक भयो र मेरो बुवाको समस्या पनि एकदमै ठिक भयो त्यसले चाहिँ तपाईँ डिएसएनलाई यति बुझ्नुहोस् कि तपाईँ सिर्फ तपाईँ चाहिँ आज गरेर भोलि होस् त्यसको लागि नसोच्नुहोस् है तपाईँ डिएसएन यस्तो चिज हो तपाईँ आज गर्नुहोस् र पाँच वर्ष र दस वर्षसम्म गर्नुहोस् अनि मात्रै तपाईँले चाहिँ सक्सेस र सफलता त्यसबाट चाहिँ पाउन सक्नुहुन्छ तपाईँ आजको लागि डिएसएन नगर्नुहोस् यदि तपाईँ डिएसएनमा चाहिँ यदि जोइन हुनुहुन्छ र भोलि चाहिँ हराउनुहुन्छ र दुई महिनापछि हराउनुहुन्छ तिन महिनापछि हराउनुहुन्छ भने डिएसएनमा जोइन नगर्नुहोस् किनकि डिएसएनमा जोइन भएर तपाईँ डिएसएनको कुरा काट्दै नहिँड्नुहोस् म त्यही नै भन्न चाहन्छु जति पनि मेम्बर्सहरू हुनुहुन्छ जति पनि डिएसएनमा आबद्ध हुनुहुन्छ नि त्यस्तो नगर्नुहोस् यदि तपाईँ डिएसएन साँच्चीकै तपाईँले चाहिँ आज गरेर भोलि पाउनुको लागि चाहिँ तपाईँ यदि डिएसएनमा जोइन हुनुभएको छ भने बिकज नगर्नुहोस् भले भोलि गएर तपाईँ त डिएसएन नगर्ने व्यक्ति तपाईँ त डिएसएनमा चाहिँ आज जोइन भएर भोलि भाग्नु छोड्ने व्यक्ति भोलि गएर राम्रो राम्रो व्यक्तिहरू आएर डिएसएनलाई म जस्तै डिएसएनलाई बुझेर गर्ने व्यक्तिहरूलाई को खुट्टा तान्नको लागि तपाईँ डिएसएनमा आबद्ध नहुनुहोस् म तपाईँहरूलाई त्यही नै भन्न चाहन्छु यदि डिएसएनमा जोइन हुनुहोस् त तपाईँ आज मात्रै होइन भोलि मात्रै होइन सयौँ दिनसम्म चाहिँ डिएसएनको यात्रा गर्नुहोस् डिएसएनको सिस्टमलाई बुझ्नुहोस् र डिएसएनको फोल्दा गर्नुहोस् त्यसैले आज म डिएसएनको स्टार्टअप एक्जिक्युटिभ स्टार्टअप भन्छु तपाईँहरूले सुनिसक्नु भएको छ होला र बुझ्ने व्यक्तिले बुझिसक्नु भएको छ र मसित चिनजान र कन्ट्याक्टमा रहने व्यक्तिहरूले उहाँहरूलाई पनि थाहा छ त्यसले चाहिँ तपाईँ डिएसएनमा आबद्ध हुनुहोस् तपाईँ पैसाको लागि आबद्ध नहुनुहोस् तपाईँ खुसीको लागि आबद्ध नहुनुहोस् तपाईँ डिएसएनमा सिर्फ आबद्ध हुनुहोस् डिएसएनमा सिर्फ जोइन हुनुहोस् तपाईँ चाहिँ आफ्नो स्वास्थ्यको लागि म स्वास्थ्य रहन्छु र आफ्नो परिवारलाई चाहिँ स्वास्थ्य रहन्छु राख्छु यदि तपाईँ स्वास्थ्य भएपछि तपाईँको परिवार पनि स्वास्थ्य रहन्छ यदि तपाईँ स्वास्थ्य भएपछि तपाईँले चाहिँ आफ्नो दुई चार पैसा र आफ्नो सम्पत्तिहरू चाहिँ जोड्न सक्ने एउटा हैसियत हुन्छ यदि स्वास्थ्य नै छैन भनेपछि तपाईँ जिन्दगीमा आफ्नो दुई चार पैसा बचत गर्ने त कहाँ हो तपाईँ मान्छे नै स्वर्गमा जान बियर हुँदैन हस्पिटलको बेड हस्पिटलको बेडबाट चाहिँ त्यस्तो हुन्छ त्यसैले चाहिँ डिएसएन सिर्फ तपाईँ स्वास्थ्य रहनुको लागि गर्नुहोस् र तपाईँ स्वास्थ्यको लागि प्रोडक्ट खाँदा खाँदै तपाईँलाई यो डिएसएनको सिस्टमको बारेमा थाहा हुन्छ क्या डिएसएनको सिस्टम बुझ्नुहोस् के अनि डिएसएनको सिस्टमलाई फलो गर्नुहोस् तपाईँ त्यहाँबाट दुई चार पैसा पनि कमाउन सक्नुहुन्छ आफ्नो व्यवहार बिजनेस पनि भयो र इन्टरनेसनल बिजनेसम्यान पनि भयो क्या र तपाईँ खुसियाली त्यहाँबाट पनि पाउन सक्नुहुन्छ त्यसैले चाहिँ डिएसएन सिर्फ आफ्नो लागि गर्नुहोस् ताकि एउटा साथीले साथीको कुरा टार्न नसकेर जोइन नहुनुहोस् डिएसएन आफ्नो लागि गर्नुहोस् स्वास्थ्य आफ्नो लागि भन्नुहोस् र आफ्नो परिवारलाई स्वास्थ्य राख्नुहोस् र आफ्नो इष्टमित्र सम्पूर्णलाई चाहिँ डिएसएनमा आबद्ध बनाउनुहोस् त्यही नै हो तपाईँ डिएसएनको सिस्टम फलो गर्ने र म मेरो मुख्य डिएसएनमा आबद्ध हुनुको कारण यही नै थियो र बाँकी हजुरहरूले कमेन्टमा लगायत इनबक्समा आएर चाहिँ मलाई फोनमा चाहिँ कुरा गर्न सक्नुहुनेछ र यस्तै यस्तै भिडियो बनाउने फेरि म आउनेछु र तपाईँहरूकै भनेअनुसारको भिडियोहरू म बनाउँदैछु र बनाउने नै छु भन्दै अहिलेलाई पनि म बिदा हुन चाहन्छु नमस्ते गुड मर्निङ डिएसएन बाई